पाँचौं श्लोकमा प्रवेश गरौँ। महाभूतान्यहङ्कारो बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैकञ्च पञ्चचेन्द्रियगोचरः। महाभूतानि अहङ्कारः बुद्धिः अव्यक्तम् एव च इन्द्रियाणि दश एकं च पञ्च च इन्द्रिय गोचरः। हेर्नुहोस्, अब यसको अर्थ हेर्नुहोस् है अलिकति। अब यो क्षेत्र कसरी बनिएको छ? क्षेत्र कसरी निर्माण भएको छ यस विषयमा प्रभु भन्दै हुन्छ। त्यसकारणले हिजो मैले एउटा कुरो भनिरहेको थिएँ, क्षेत्र भन्ने यो शरीरको जुन फिजिकल बडी हेर्नुहुन्छ त्यति मात्र होइन, इनफ भएन। यो देखिने बडी त बहुत सानो, यसको कति सानो छ यो भनेर तपाईले यदि मूल्याङ्कन गर्नुहुन्छ भने मरेको मान्छे जलाएपछि खरानी पोको पार्नुहोस्, बस त्यति हो मान्छे, यो बाहिरको बडी। यो त अहिले अब खाएको छ, पिएको छ, शरीर फुलेको छ, त्यसकारणले यस्तो देखिन्छ। तर राख भएपछि त्यो 1.5 किलो 2 किलो जुन राख हुन्छ नि, शरीर त हाम्रो कत्रो हुन्छ? 70, 80, 90, 100 किलोसम्मको शरीर हुन्छ। तर जलाएर राख बनाउँदाखेरि मलाई लाग्दैन कि 5 किलो भन्दा धेरै राख हुन्छ होला। सब साफ। त्यसकारणले यो तर यसको भित्र जुन कुराहरू छ त्यो बडा गजबको कुरो छ। हेर्नुहोस्, अव्यक्तम महाभूतानि अहङ्कारः बुद्धिः अव्यक्तम। अव्यक्त भनेको मूल प्रकृति च अनि बुद्धि समष्टि बुद्धि। यहाँ जुन शब्द प्रयोग गरिएको छ बुद्धि इत्यादि, यो हाम्रो मान्छेको व्यष्टि बुद्धि होइन नि, यो अनन्त कोटि ब्रह्माण्डको कोषलाई ल्याएर यहाँ कुरो हुँदैछ। बुद्धि अहङ्कार भनेको मन चित्त बुद्धि अहङ्कार हाम्रो जुन इन्डिभिजुअल अहङ्कार होइन, समष्टि अहङ्कार। महाभूतानि पञ्चमहाभूत आकाश वायु अग्नि जल पृथ्वी हाम्रो भित्र भएको मात्र होइन। 7वां अध्यायमा हामीले अपरा प्रकृतिको वर्णन सुन्दाखेरि भूमि रापो नलो वायु खम मनो बुद्धिरेव च अहङ्कार इति यम्मे भिन्ना प्रकृति अष्टधा 8 प्रकारका अपरा प्रकृतिको जुन वर्णन गरेको छ। महाभूतानि त्यो समष्टि पञ्चमहाभूत च अनि 10 भनेको 10 इन्द्रियाणि इन्द्रिय 10वटा इन्द्रिय। अनि हाम्रा शरीरमा 5वटा चाल पाउने इन्द्रियहरू। चाल पाउने भन्नाले ज्ञान, श्रवण, त्वचा, नेत्र, रसना, नासिका। 5वटा कर्मेन्द्रियहरू जो काम गर्नेहरू, वाक, पानी, पाद, उपस्थ, वायु। अनि एकम भनेको एउटा, यहाँ एकम शब्द मनलाई भनेको, एकम एउटा मन। पञ्च 5 इन्द्रिय गोचरः इन्द्रियका विषयहरू, शब्द, स्पर्श, रूप, रस, गन्ध, यो 5 इन्द्रियका विषयहरू। यसरी गरेर यसरी 24 भयो नि, 24 तत्त्वले बनिएको यो क्षेत्र हो। हेरौँ त एकपल्ट गनेर। अव्यक्त 1, बुद्धि 2, अहङ्कार 3, महाभूतानि 8, 3 र 5 ले 8, अनि 10वटा इन्द्रिय 8, 18, एउटा मन 19, 20, 21, 22, 23, 24। गोचरः भनेको 5 पञ्चतन मात्र, 5वटा विषय भन्दाखेरि कति भयो? 24 भयो कि भएन? फेरि एकपल्ट। अव्यक्त 1, बुद्धि 2, अहङ्कार 3, महाभूतानि भनेको 5 महाभूत, आकाश वायु अग्नि जल पृथ्वी, तर समष्टि। 3 र 5 ले 8, अनि 10वटा इन्द्रियहरू, श्रवण, त्वचा, नेत्र, रसना, नासिका, वाक, पानी, पाद, उपस्थ, वायु। 8 र 10 ले 18, 18 र एउटा मन 19, 19 र अनि 5वटा इन्द्रियका विषय भनेको शब्द, स्पर्श, रूप, रस, गन्ध। 19 र 5 ले 24 त भइ नै हाल्यो। 24 तत्त्वले तयार भएको यो एउटा क्षेत्र हो।
बस सजिलो भइगयो यो क्षेत्र। अब यो फिजिकल बडी त खालि 5 वटा कुरो मात्रै हुन्छ यसमा त, जो मैले 4-5 किलो राख खरानीको कुरो गरेँ त्यो त बहुत। त्यसका यो समष्टिगत कुरोलाई हेर्नुहोस्, यसरी एव 24 तत्वको यो क्षेत्र हो। यो 5वां श्लोकमा सबैभन्दा पहिलो शब्द हो अव्यक्त। अव्यक्तको मूल अर्थ हो मूल प्रकृति। मूल प्रकृति समष्टि बुद्धिको कारण हुनाले र मूल प्रकृति कसैबाट निर्मित भएकी सिधै परमात्माबाट बनिएको हो। त्यसकारणले मूल प्रकृति यानी अव्यक्त जुन छ कसैबाट निर्मित नभएको हुनाले यसलाई अविकारी तत्व मानिन्छ। यो प्रकृति भयो। प्रकृति अनि विकृति। प्रकृति भनेको मूल स्वरूप, विकृति भनेको प्रकृतिबाट विकार भएको। जस्तो मैले दूधबाट दही, यहाँ विकार शब्दको अर्थ संसारको सामान्य विकारको कुरो होइन। यो बहुत सुन्दर यो प्रसङ्ग छ, अलिकति ध्यान दिएर हेर्नुहोस्। दोस्रो नम्बरमा हामीले बुद्धि शब्दको प्रयोग गरेको छ। अब बुद्धि के हो भन्दा म साधक सञ्जीवनीलाई आश्रय लिएर यसको अलिकति तत्त्वहरू हजुरहरूलाई निवेदन गर्दैछु। हाम्रो परम आदरणीय सुरेन्द्र सर साधक सञ्जीवनी पढ्नुहुन्छ। हेर्नुहोस्, यह पद समष्टि बुद्धि अर्थात महत तत्व का वाचक है। यो शरीर निर्माणमा आकाश, वायु, अग्नि, जल, पृथ्वी र मन, चित्त, बुद्धि, अहंकार, यो 8 वटा, उता 5 यता 4, तर 4 मा मन, बुद्धि र अहंकार, चित्त, बुद्धिमा अन्तर्निहित हुन्छ र 3 वटा मानिन्छ। 5 र 3 ले 8 भयो। त्यसकारणले 7औं अध्यायमा परा प्रकृति र अपरा प्रकृति भनेर हामीले पढेको छौँ। त्यसकारणले यसलाई भिन्ना प्रकृति अष्टधा, भूमिरापो नलो वायो खम मनो बुद्धिरेव च अहंकार इत्यमे भिन्ना प्रकृति अष्टधा, 8 प्रकारका प्रकृति अपरा प्रकृति मानिएको छ। र त्यसकारणले जो यहाँ जो कुरो हुँदैछ यो हेर्नुहोस्, 2टा शब्द याद राख्नु होला। संस्कृतका पारिभाषिक शब्दहरू हुन्, एउटा व्यष्टि र एउटा समष्टि। के भनेको व्यष्टि र समष्टि भन्दा शरीर व्यष्टि हो, विराट र समष्टि हो। जस्तो चामलको एउटा दाना अथवा गहुँको एउटा दाना अथवा मकैको एउटा दाना व्यष्टि हो र रास जुन हुन्छ त्यो समष्टि हो। यसरी त्यसकारणले यो जुन बुद्धि छ यो बुद्धि के हो त भन्दा यो बुद्धि व्यष्टिमा बुद्धि भनिन्छ, तर समष्टिमा यसको अर्को नाम हुन्छ महत तत्व। अब कस्तो हुन्छ भन्दा बुद्धिबाट अहंकार प्रकट हुन्छ, ओके। अनि अब स्वयं जुन बुद्धि यानी महत तत्व जुन हो जसबाट सम्पूर्ण कयानात सम्पूर्ण समस्त सृष्टि प्रकट हुन्छ, तर बुद्धि अव्यक्तबाट प्रकट भएको हुनाले अव्यक्त नामक प्रकृतिबाट विकृत भएको हुनाले बुद्धि विकार हो। विकृत जस्तै यद विकारी भनेर लेखेको छ तेस्रो श्लोकमा। यसकारणले बुद्धि यानी महत तत्व अव्यक्तको विकार हो। अब महाभूतानि अहंकार, अव्यक्त, बुद्धि अनि अहंकार। अब अहंकार के हो भन्दा यहाँ अहंकार समष्टि अहंकारको वाचक यानी विराट अहंकारको वाचक हो, ओके। अब अहंकार स्वयंबाट पञ्चमहाभूत प्रकट हुन्छ। त्यसकारणले पञ्चमहाभूतको लागि अहंकार प्रकृति हो, तर बुद्धिबाट अहंकार निर्मित भएको हुनाले बुद्धिको विकार हो अहंकार, ओके।
यसरी नै अब महाभूतानि, महाभूत भनेको पृथ्वी, जल, तेज, वायु, आकाश, पंच महाभूत। भूत मात्र होइन, महाभूत। महाभूत भन्नाले यो समष्टिवाचक हो। यसमा पञ्चीकृत, अपञ्चीकृत यस्ता कुरा हुन्छन्। यो अलिक धेरै गहिराइमा हुन्छ। पञ्चीकृत कसरी हुन्छ भन्ने कुरा अलिकति गहिराइमा हुन्छ। नेक्स्ट टाइम यसको अलग प्रकरण हामी हेर्ला। अहिले फेरि सबै कुरो बुद्धिबाट निस्किन्छ, यो के होला भन्ने हुन्छ। त्यसकारणले एक एक महाभूतका 5-5 वटा यसका विभागहरू हुन्छन् र विभाग भएको हुनाले यो प्रकृति पनि हो, विकृति पनि हो। यो हो यस्ता प्रकारले प्रकृति र विकृति यसरी दुई प्रकारका कुराहरू हुन्छन्। र हामीले हिजो के कुरो बुझ्यौं भन्दाखेरि यसरी 24 तत्व मिलेर एउटा क्षेत्र तयार हुन्छ। यानी जो यो क्षेत्र र क्षेत्र विभाग योग हो। र क्षेत्र कसरी तयार भयो भन्दाखेरि 25 प्रकृतिले तयार भयो। यसमा प्रकृति पनि छ, विकृति पनि छ, विकार पनि छ। फेरि एकपल्ट हजुरहरूले सायद हिजो पाठ राम्रो गर्नुभयो होला। 24 प्रकृति र एउटा आत्मा 25 भयो। 24 कसरी भयो त भन्दा अव्यक्त, बुद्धि, अहंकार 3, 5 महाभूत 3 र 5 ले 8, 8 र 10 वटा इन्द्रियले 18, अनि एउटा मनले 19, त्यसको पछि 5 वटा इन्द्रियका विषय शब्द, स्पर्श, रूप, रस, गन्ध विषयद्वारा 24 भयो। 19 र 5 ले 24 भयो। अब यसरी यसलाई क्षेत्र भनिन्छ। अब यसैसँगको अर्को श्लोक, यो 6औं नम्बरको श्लोक हो। पहिले श्लोक पाठ गरौँ। इच्छा द्वेष सुखम दुःखम संघातश्चेतना धृतिः एतत् क्षेत्रं समासेन सविकारमुदाहृतम्। यसमा कुनै पदच्छेद धेरै अप्ठ्यारा छैन। इच्छा, द्वेष, सुख, सुखम दुःखम संघातः चेतना धृति एतत् क्षेत्रम समासेन सविकारम उदाहृतम। अब हेर्नुहोस्, अन्तःकरणमा हुने यानी जो 24 प्रकृतिले युक्त भएको जुन क्षेत्र छ, यो क्षेत्रको अन्तराल जगतमा यी भावहरू प्रकट हुन्छन्। हेर्नुहोस्, यो अब कुन कुन हुन् यसलाई ध्यान दिएर हामी हेर्छौँ। इच्छा, द्वेष, सुख, दुख, संघातः। संघात भनेको त्यो सम्पूर्णको संघात भनेको समवाय, एक जगह एकत्रित भएको संघात यानी शरीर। चेतना अर्थात प्राण शक्ति र धृति भनेको धैर्य, धृति धारणा शक्ति। सविकारम यी विकार, सविकारम विकार सहित एतत् यो क्षेत्रम क्षेत्र समासेन उदाहृतम संक्षिप्तता पूर्वक भनिएको छ भनेर श्री कृष्णले भन्नुभयो। अब हेर्नुहोस्, यी सन्दर्भलाई हामीले पहिले पनि धेरै कुराहरू आज अहिले यो जुन बताएको छ यसलाई हामी पहिले पनि धेरै राम्ररी सुनिसकेको छ। के छ भन्दा इच्छा। अब इच्छा के हो भन्दा अमुक वस्तु, व्यक्ति, परिस्थिति आदि प्राप्त हुँदाखेरि मनमा जुन इच्छा हुन्छ, मनमा जुन चाहना हुन्छ, ओहो यस्तो कुरो मिले हुन्थ्यो, यस्ता मान्छेसँग भेट गर्न पाए हुन्थ्यो, यस्तो अनुकूल परिस्थिति भए हुन्थ्यो
भन्ने इत्यादि जो कामना गरिन्छ त्यो कामना हो इच्छा। त्यसकारणले इच्छा एउटा विकार हो, किनभने यो जीवनमा इच्छा बहुत ठुलो कुरो हो। बहुत सुंदर शब्द है, क्योंकि ऐसा कोई पाप और दुख नहीं है जो सांसारिक इच्छाओं से पैदा न होता हो। अर्थात संपूर्ण पाप और दुख सांसारिक इच्छाओं से ही पैदा होते हैं। राम्रो व्याख्या गरेको छ। जति पनि संसारमा पाप हुन्छ, पाप, यो पाप किन हुन्छ भन्दाखेरि धर्म, संस्कृति र आत्मालाई अन्योलमा राख्ने हाम्रो भित्र जुन उद्दाम इच्छा प्रकट हुन्छ, त्यो इच्छालाई पूर्ण गर्नका लागि हामी दण्ड फन्द अनेक गरेर त्यो इच्छालाई परिपूर्ति गर्न लगाउँछौँ। त्यसकारणले त मैले त्यो उदाहरण पहिले पनि दिएको थिएँ। कबीर साहेबलाई कसैले सोध्यो, साहेब कुनै वस्तुमा इच्छा प्रकट भयो, मन लाग्यो भने त्यसलाई पक्रिँदाखेरि त अथवा त्यसलाई स्पर्श गर्दा, त्यसलाई प्राप्त गर्दाखेरि त पाप हुन्छ। कसरी बच्ने भन्दा उहाँले भन्नुभयो, मन जाए तो जाने दे, मत जाने दे शरीर। मन जान्छ भने जान देऊ, तर शरीरलाई घसिटेर नलैजाऊ। किनभने मन मात्रै जाँदा शरीर गएन भने लगभग मन अलिकति विकारग्रस्त त जरुर हुन्छ, तर पाप र पुण्यको लेखाजोखा हिसाब किताब बनिँदैन। हिसाब किताब त कहिले बनिन्छ, जब क्रियामा परिणत हुन्छ तब बनिन्छ। जस्तो उदाहरणको लागि मेरो घरबाट अगाडिको घरको मान्छे जुन छ, त्यो मान्छे मलाई मन पर्दैन। कुनै दिन भना भैरी पनि भयो होला, केही भयो होला, मन पर्दैन। सधैँ उसको अट्टालिकामा उसलाई देख्दाखेरि, छतमा यताउता गरिरहेको देख्दाखेरि मलाई त्यो मान्छे देख्ने बित्तिकै भित्रबाट रिस उठेर आउँछ। गएर कुटिहालौँ भन्ने पनि इच्छा हुन्छ। मान्छेहरूको मन बहुत खराब हुन्छ। त्यसकारणले मनले अनेक कुरा पनि सोच्दछ, तर मनले मात्रै सोच्दाखेरि कुनै पनि प्रत्यवाय, कुनै पनि पाप लाग्दैन। तर मन अशुद्ध जरुर हुन्छ। मनले जब नराम्रो कल्पना गरेपछि मन बिस्तारो बिस्तारो धुमिल हुन जान्छ। त्यसरी नै मनले राम्रो भन्दा राम्रो कुरो सोच्यो भने मन पवित्र हुन जान्छ। विचार बहुत ठुलो शक्ति, तर जबसम्म शरीरले त्यो प्रयोग गर्दैन त्यो सामनेवाला, तबसम्म दोष शरीरलाई लाग्दैन। त्यसकारणले महात्माहरूले भन्छन् कि मन सबैको बसमा एकै दिनमा हुँदैन, तर यति त गर्न सक्छौ नि कि चाहना त भयो, तर शरीरलाई घसिटेर लैजाने होइन। भले चाहना होस्, इच्छा। त्यसकारणले जसले इच्छालाई आफ्नो मर्जीले चलाउन जान्यो त्यो मान्छे धेरै दोषबाट बस्दछ। द्वेष के हो? हेर्नुहोस्, कामना र अभिमानमा बाधा। एउटा कुनै वस्तुको इच्छा भयो अनि त्यो इच्छालाई प्राप्त गर्नुभन्दा अगाडि केही चिजले विघ्न बनाइदियो, अथवा अभिमान, मान्छेहरूको अहङ्कार छ, तर त्यो अहङ्कारलाई घोषित गरेन मान्छेले। जस्तो तपाईको मैले प्रशंसा गरिरहेँ भने तपाईको अहङ्कारको पोषण भयो, यानी अहङ्कार नाम गरेको जन्तुले खान पायो। अब खान पाए त ऊ जुका जस्तो मोटाइहाल्छ नि, तर त्यो अहङ्कार रूपी त्यो जुकालाई अथवा अहङ्कार रूपी त्यो तत्त्वलाई जब मैले खान दिन भने ऊ बिस्तारो सुक्दै जान्छ। त्यसैले कामनामा र अभिमानमा कुनै कुरोले बाधा गर्यो भने, जस्तो मेरो राम्रो सम्मान हुनेवाला थियो तर अर्को कोही मेरो प्रतिद्वन्दी आयो
र उसले आएर अनेक प्रकारका कुरा भन्यो भनेर समाज भाँडिदियो भाँजिदियो र मैले त्यो सम्मान पाइनँ जुन मैले पाउनु पर्थ्यो। अब त्यो बाधा भएपछि, त्यो विघ्न भएपछि अनि मेरो भित्र अनेक प्रकारको भाव उठ्छ। सबभन्दा पहिले त क्रोध उठ्दछ। क्रोध उठेपछि अनि त्यो क्रोध नै आगो जस्तो हुन्छ, त्यसकारणले त्यसलाई द्वेष भनिन्छ। जो क्रोधकै एउटा रूपक हो द्वेष। सुख भनेको के हो? अनुकूल वेदनीयम सुख। अनुकूल वस्तु, अनुकूल परिस्थिति, अनुकूल वस्तु, अनुकूल व्यक्ति पाउँदाखेरि जुन भित्र अपार हर्ष हुन्छ, अपार मनमा प्रसन्नता हुन्छ, त्यसलाई सुख भनिन्छ। ठीक त्यसकै विपरीत दुःखमा प्रतिकूलता हुँदाखेरि मनमा जुन एकदम हलचल हुन्छ, मनमा एकदम प्रतिकूल कुराहरू आउँदछ र मन मान्छे हुन्छ नि, आज मेरो मन लागेको छैन, आज पनि हो किन, आज मन अलिकति खटपटिँदैछ भनिन्छ नि, मन अलिकति प्रतिकूल हुन्छ, त्यसलाई दुःख भनिन्छ। संघात 24 तत्वों से बने हुए शरीर रूप समूह का नाम संघात है। बहुत स्पष्ट भयो। 24 भनेको 5 श्लोकमा वर्णित जुन 24 प्रकारका प्रकृति र विकृतिहरू छन्, तिनीहरूबाट तयार भएको जुन पिण्ड हो त्यसको नाम हो संघात, यानी शरीर। शरीर भनेर देखिएको शरीर र नदेखिएको भित्रको शरीर त्यो पनि। चेतना केलाई भनिन्छ भन्दा चेतना भनेको प्राण शक्ति। हाम्रो भित्र जुन प्राण शक्ति हुन्छ, ऊर्जा शक्ति हुन्छ, त्यसलाई चेतना भनेको छ। चेतनामा परिवर्तन भइरहन्छ। जब चेतनामा सात्विकता आउँदछ, चेतना शान्त हुन्छ, आनन्दित हुन्छ। उदाहरणको लागि रातभरि सुत्यो, प्रातःकाल उठेपछि जो अलिकति सत्संग पाएको गुरुमुखी व्यक्ति छ भने उठ्ने बित्तिकै ऊ चिया सिया पिउने ओर्नेमा ठिक छ, तातो पानी पिउनु ओर्नु अलग कुरो हो। तर प्राय बिहान ओहो न्युज पेपर पढ्नु पर्यो, टेलिभिजन खोलेर बस्ने, अनि चियाको चुस्की लगाउँदै टेलिभिजन अथवा त न्युज पेपर पढ्ने, एकछिन गप सप मारेर अनि बल्ल बल्ल भरे घन्टा 2 घन्टा पछि नहुने, 5 घन्टा पछि नहुने। प्राय तपाईहरुलाई आश्चर्य लाग्छ, युरोपतिर अनि अमेरिकातिर, क्यानाडातिर मूल त्यहाँका निवासीहरू बिहान नुहाउँदैनन्, बेलुका नुहाउँछन्, सुत्नुभन्दा अगाडि नुहाउँछन् प्राय। हाम्रा मान्छेहरूले पनि यो कुरो सिकेको छ। बिहान उठ्यो, हातमुख धोयो, अनि चिया कफी पियो, अथवा पिउने फुर्सद छैन भने पटमा यस्तो खालको पटमा हाल्यो, अनि चिया अथवा ऊ लिएर गयो। ब्रेड हुन्छ, ब्रेड पनि छेउमा राख्यो, गाडी चलाउँदै गयो, एक हातले खाँदै गयो, है त्यस्तो खालको कुरो हुन्छ। त्यसले गर्दा अनि बेलुका दिनभरि कामधाम हुन्छ, अब पसिना त्यति आउँदैन, घरमा एसी हुन्छ, सेन्ट्रल एसी हुन्छ, जहाँ काम गरिन्छ त्यहाँ पनि एसी हुन्छ। सबभन्दा सानो काम जसले गर्छ त्यो धेरै एसीमा बस्छ। जस्तो ह्युस्टन, डलास, न्युजर्सी आदि ठाउँहरूमा एकदम कम पढालेखा जो ग्रीन कार्ड होल्डर छन् अथवा सिटिजनहरू छन्, अब उनीहरू काम त गर्न मन हुन्छ, 60 वर्ष पुगेका मान्छे पनि काम गर्दछन्, किनभने उहाँ काम गर्दाखेरि पैसा पाइन्छ, हरियो हरियो नोट पाइन्छ, त्यसले खूब काम गर्छन्। बुढापाकाहरू पनि, आमैहरू पनि काम गर्छन्, माताहरू। अब उनीहरूले पाउने काम के हो त भन्दाखेरि उनीहरूले पाउने भनेको पढ्नु नपर्ने, दिमाग लगाउने ठाउँ नलगाउने ठाउँ। के काम हुन्छ भन्दा ठुल्ठुला वेयर हाउसहरू हुन्छ, जहाँ वहाँ त सबै प्याकिङमा हुन्छ। टमाटर तपाईँलाई चाहियो सुधारेर काटेर तयार गरेको टमाटर पाइन्छ। जति पनि यो स्यान्डविच बनाउने फ्रेन्च के अरे
फ्रेन्चाइज दुकानहरू हुन्, जस्तो डेली भयो, सबवे भयो, क्विजनो भयो इत्यादि जो छन्। अब त्यो स्यान्डविच बनाउँदाखेरि ब्रेड स्वाट्ट राख्यो, सामान निकाल्यो, लेटस, टमेटो, प्याज, अलिभ इत्यादि सर्रै सबै तयार हुन्छ। त्यहाँ कोही सुधार्न काट्न बस्दैन, सब प्याकिङ। त्यसले गर्दा नपढेका मान्छेहरूको काम के हो त भन्दा उनीहरू जाने अनि एकदम फ्रोजनको जग्गामा जहाँ बाहिर भयङ्कर गर्मी हुँदा पनि भित्र ठुलो ज्याकेट लगाएर मात्रै बस्नुपर्छ, त्यस्तो खालको बनाएको हुन्छ। अब पसिना आउँदैन, पसिना नआएपछि नुहाउने त्यति साह्रो पर्दैन, बिहान उठेर काममा जान हतार हुन्छ। अनि बेलुका आएपछि कोही नुहाएर कोही नुहाइकन भोजन प्रसादहरू गर्यो, सुत्नुभन्दा अगाडि नुहाउनु। मैले पनि यो सुत्नुभन्दा अगाडि नुहाउनुको अर्थ के हो त भन्दा नुहाएर सुतेपछि पुरा मिठो निन्द्रा लाग्छ, यानि थकावट सबै उत्रिन्छ, आनन्दको निन्द्रा लाग्छ, सुखेन महसुस यो खालको कुरो हुन्छ। तर गुरुमुखी व्यक्ति छ, कुनै भक्ति उसले ग्रहण गरेको छ भने प्राय भ्याए पनि नभ्याए पनि बिहान स्नान गरेर अनि मात्रै स्नान गर्ने बित्तिकै अलिकति भए पनि पूजापाठ यसो पाठ गरेर अनि निस्केर अनि गाडीमा केहीमा जाँदा पनि बाटोभरि त्यो स्मरण, किनभने नुहाएर गइएको छ, स्मरण भइरहन्छ। त्यसले गर्दाखेरि जब चेतनामा सात्विक वृत्ति आउँदाखेरि बिहानको सात्विक वृत्तिको समयमा शान्त वातावरण हुन्छ। तर जब यसरी नै जब चेतनामा यो राजसी प्रवृत्ति अथवा तामसी प्रवृत्ति आयो भने के हुन्छ भन्दाखेरि चिन्ता, शोक, भय, उद्वेग आदि जसले प्राण शक्तिलाई क्षुब्ध बनाइदिन्छ, यानी मच्छ र यस्ता खालका एकदम चिन्ता, भय इत्यादि भइरहन्छ। त्यसले गर्दाखेरि यो चेतना शब्द हो। अनि धृति मतलब धारणा शक्ति। जीवनमा परिस्थितिहरू बदलिरहन्छ, त्यसकारणले परिस्थिति बदले अनुकूल प्रतिकूल आदि व्यवस्थाहरू जीवनमा आपसे आप आइरहन्छ। मान्छेहरूले यो कहिल्यै पनि विचार गर्नु हुँदैन आज मलाई सुख छ, मलाई अब दुःख कहिल्यै पनि आउँदैन नै, आउन सक्दछ, दुःख आउन सक्दछ, त्यसरी नै सुख पनि आउन सक्दछ। यो साइकल हो, यो पुरै चलिरहन्छ, यो रोटेसन भइरहन्छ। तर हुन्छ के भन्दा जब हामीहरू अनुकूल परिस्थिति हुँदा हामी धैर्य धारण गरेर बस्दछौँ अनि उपदेश पनि दिन्छौँ, धैर्य धारण गर्नुपर्छ इत्यादि भनेर। जब हाम्रो समय टाइम खराब हुन्छ, जब हाम्रो ठिक वातावरण हुँदैन, त्यसको पछि अधैर्य आउँछ जीवनमा। र यस प्रकारले सविकारम यी सम्पूर्ण विकारहरूले युक्त भएको क्षेत्र हो, जसलाई समासेन भनेको संक्षिप्तता पूर्वक यहाँ उदाहरणतम वर्णन गरिएको छ। यसरी संक्षिप्तता पूर्वक वर्णन गरेको छ। अब हेर्नुहोस्, यो भयो क्षेत्र। अब क्षेत्रको आसक्तिबाट मुक्त हुनका लागि म क्षेत्रज्ञ हुँ भनेर स्वस्वरूपको पहिचानको लागि प्राणनाथजीले किरन्तन नाम गरेको ग्रन्थमा पहिलो प्रकरण लेख्नुभयो, पहले आप पहचानो रे साधो, पहले आप पहचानो, बिना आप चिन्हे पार ब्रह्म को कौन कहे मैं जान। पहले आप पहिचानो, आफूलाई चिन्नु पर्यो पहिले। त्यसले गर्दा क्षेत्रम म को हुँ, क्षेत्र रूपले म को हुँ र क्षेत्रज्ञ रूपले म को हुँ। जब मलाई यो थाहा हुन्छ, यो 24 प्रकारका प्रकृतिद्वारा निर्मित मेरो जुन
यो जीवन हो, यो त एउटा काँचुली जस्तो मात्रै हो, यो एउटा खोल जस्तो मात्रै हो भन्ने कुरो कहिले चाल पाउँछ भने जब उसले यो 24 प्रकारका तत्त्वहरूलाई राम्ररी बुझ्दछ, तब उसलाई थाहा हुन्छ। अनि थाहा भएपछि अब क्षेत्र प्रतिको यानि देह प्रतिको जुन आसक्ति हो, त्यो देह प्रतिको आसक्तिलाई समाप्त बनाउनु पर्छ। किनभने हाम्रो प्रसङ्ग कहाँबाट चलेको छ भन्दा 12 अध्यायको 5औं श्लोकबाट चलेको छ। भक्ति योग निर्गुण ब्रह्मलाई प्राप्त गर्नका लागि देहवद्भि अवाप्यते क्लेशोधिकतरस्ते सा। कठिन छ किन भन्दा देहवद्भि, हामी देहाभिमानी छौँ, यानी शरीरसँग हामी अत्यन्त धेरै अट्याच छौँ। त्यसकारणले कुनै दिन मर्नु पर्दा हामीलाई अतिशय तकलिफ हुने कारण शरीरसँग अत्यन्त धेरै अट्याचमेन्ट भएर। र अब वास्तवमा भगवानसँग एकाकार हुनका लागि देहाशक्तिलाई खत्तम बनाउनु पर्छ, अथवा अहिले पढ्दै गरेको विषयलाई हेर्दाखेरि क्षेत्रको आसक्तिलाई कम गर्नुपर्छ। त्यो गर्नका लागि के गर्ने त भन्दा अब 7 श्लोकबाट 8 श्लोक यो लगभग 5वटा जति श्लोकमा अब साधन बताइन्छ, 20वटा जति साधन। यो जुन साधनलाई धारण गरेपछि, धृति धारण गरेपछि जीवित रहँदा रहँदै नै देहको आसक्तिबाट मुक्त हुन्छ। ध्यान गर्ने वैज्ञानिकहरूले के भन्छन्, ध्यानीहरूले एकाग्र भएर चित्तलाई एकाग्रमा लगाएर जो ध्यान गर्ने व्यक्तिहरूले के भन्छन् भन्दा गर्दै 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 गरेर त्यो ध्यानमा अलिकति सिद्धि, अलिकति ध्यानमा कौशल्य प्राप्त भएपछि उसलाई भान हुन थाल्दछ शरीर अलग हो, म अलग हो। उसलाई अनुभव हुन्छ। जब ध्यानमा बस्दै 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 गरेर अभ्यास भएपछि स्वाटै शरीरबाट अलग हुन्छ आत्मा, र आत्माले शरीरलाई अलग्गै देखेको अनुभव ध्यानका अभ्यासु, ध्यानका जो अभ्यासुहरू हुन्, ध्यानका अभ्यासुहरूलाई यो कुरो थाहा हुन्छ, ठ्याक्कै अलग देखिन्छ। एकदमै अलिकति अनुभवको कुरो भन्दैछु म, बिल्कुल अलग अलग एकदम ठ्याक्कै शरीर यो एउटा मेरो एउटा पिण्ड, एउटा खोल जस्तो हो र म अलग्गै छु। कोही बेला रुखको माथि बसेर अथवा कोही बेला छतको माथिपट्टिको कौशीमा बसेर अनि यो तल बसेको जुन आसन लगाएर बसाएको जुन मेरो शरीर छ, त्यो शरीरलाई परबाट अलग्गै मैले परबाट देख्दै हुन्छु। त्यस्तो खालको अनुभव हुन्छ ध्यानीहरूलाई। ठ्याक्कै आफू निस्केर माथि कौशीतिर अथवा उता, अब त्यो त उड्ने चिज भयो नि त। उड्ने चिज हुँदा उसलाई त केहीले पनि छेक्न सक्दैन। उसलाई तुरन्त 1 सेकेन्डमा कौशीमा बस्नका लागि सिँढी चाहिँदैन। अनि त्यहाँबाट लडेर म तल लडेर एक्सिडेन्ट हुन्छ कि त्यो पनि हुँदैन। त्यो अलिकति एकाग्र भएर त्यो भाव प्राप्त हुने बित्तिकै कठिन जरुर छ, यसमा अभ्यास धेरै गर्नुपर्दछ। म पनि त्यसको एउटा बहुत सानो साधक हुँ, बिस्तारो साधन गर्दै जानुपर्दछ। तर जसले एकपल्ट अनुभव गरेपछि बडो मजा आउँछ, म अलग्गै छु। यो अभ्यास राम्रो भयो भने कि शरीरबाट म अलग्गै छु भन्ने अभ्यास हुने बित्तिकै मलाई जहाँसम्म लाग्दछ मृत्युको डर बन्द हुन्छ। किन मृत्युको डर भनेको त्यही नै हो कि शरीरबाट अतिशय अट्याचमेन्ट भएपछि निस्किन गाह्रो भएको मात्रै हो। ध्यान गर्नेवालाहरूले यही काम गर्दछ। राति सुतेको बेला के हुन्छ? राति सुतेको बेला हामीले आफूलाई बिर्सेको हुन्छौँ।
ठ्याक्कै आफूलाई बिर्सेको हुन्छौँ। यानि एक प्रकारले निद्रा समाधि स्थित हो। भगवान शङ्करको प्रार्थनामा लेखेको छ निद्रा समाधि स्थित हो। निद्रा भनेको स्वल्प मृत्युको एउटा सानो परिचय हो निद्रा। त्यसकारणले जो ध्यान गर्ने व्यक्ति प्रगाढ निद्रामा सुत्दछ। हिन्दीमा जसलाई घोडे बेच के सोना भन्छन् हो। यो कुरो जान्नका लागि भगवान श्री कृष्णले 20वटा तत्त्व बताउनु भएको छ। अब 7औं श्लोकबाट सुरु हुन्छ। अमानित्वमदम्भित्व महिंसा शान्तिरार्जवम् आचार्योपासनम शौचम स्थैर्यमात्म विनिग्रह इत्यादि श्लोकहरू छन्। र अब भोलिदेखि श्लोक अगाडि बढ्छन्, किनभने 20वटाको नाम लिँदै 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 जाने हो। तर अब नाम लिँदै जाँदा त्यसको परिचय पनि दिँदै जाँदा अलिकति टाइम पनि लाग्न सक्दछ। तर हामीले 6 यानि 5 र 6 श्लोकलाई पढ्दा हामीले के बुझ्यौँ भन्दा क्षेत्र के रहेछ भन्दा क्षेत्र भनेको एउटा सङ्घात रहेछ। सङ्घात भनेको कोश, सङ्घात भनेको समूह। के को समूह रहेछ त भन्दा 24वटा प्रकृति र विकृतिको समूह रहेछ, सङ्घात रहेछ क्षेत्र। जुन क्षेत्रभित्र यी सफ्टवेयरहरू छन्। यो सङ्घात भनेको यो जुन एउटा 24वटा तत्त्वले बनिएको जुन हार्डवेयर हो, त्यो हार्डवेयरभित्र इच्छा, द्वेष, सुख, दुःख इत्यादि यिनीहरू चाहिँ यसको भित्रको काम गर्ने तत्त्वहरू। र अब यो प्रकृति र विकृति यानि प्रधान र विकृति भएर तयार भएको, प्रकृति र विकृति भएर तयार भएको यो सङ्घात जुन हो, यो सङ्घातबाट हामी अलग कसरी छुट्टिन सक्छौँ त भन्दाखेरि अब त्यसका लागि साधनाको लागि वर्णन हुन्छ 7औं श्लोकबाट।